अन्तिम प्रश्न, समय सकिएको छ, तपाईँ एउटा प्रश्न हजुरलाई, मेरो प्रश्न, यदि यही रूपले जो नयाँ साथी हुनुहुन्छ अहिले हामीसँग 22 जना हुनुहुन्छ, यही 22 जना साथी यदि यही हिसाबले कन्टिन्यू रूपमा आफूलाई एक्टिभ राखेर सर 24 महिना लगातार यही रफ्तारले यही इनर्जेटिक हिसाबले काम गर्यो भने हाम्रो रिजल्ट के हुन्छ सर? प्लिज ओभर टु यु सर। यो बिजनेसमा अथवा कुनै पनि जिन्दगीको कुनै पनि प्लेटफर्ममा, यो बिजनेसमा पनि तपाईँले देख्नुभयो होला, तपाईँको कुनै अपलाइन हुनुहुन्छ, तपाईँको कुनै डाउनलाइन हुनुहुन्छ, तपाईँको म्यानेजमेन्ट छ, होइन, सबैलाई तपाईँले देख्नुभएको हुन्छ। तर यो बिजनेसमा सफल हुनको लागि एक व्यक्तिको नितान्त ठुलो भूमिका हुन्छ, त्यो व्यक्ति हो केवल तपाईँ। भन्नुभयो भने तपाईँको भूमिका यो बिजनेसमा सबैभन्दा पहिलो हुन्छ, त यो अपरिहार्य हुन्छ, किनकि यो अगाडि पछाडि तल माथि कयौँ व्यक्ति कयौँ समूह छ, तर त्यो समूह मध्येबाट नै एक व्यक्ति यदि सफल भएको छ भने त्यसमा मेजर कारण भनेको ऊ स्वयं हुन्छ। सफल हुने नहुने यसमा मुख्य कारण भनेको उही नै हुन्छ, आफूले आफूलाई त्यो जिम्मेदारी लिनुपर्ने हुन्छ। बाँकी तपाईँलाई म एक चिज के भन्न चाहन्छु भने, तपाईँ यस्तो प्रकारको बिजनेसमा हुनुहुन्छ, अलिकति कल्पना गर्नु त, एक व्यापारी, होइन, एक व्यापारीले, अब इन्द्र सर 22 सालदेखि हुनुहुन्छ, हाम्रो प्रेम सर 22 सालदेखि, उहाँ पनि 22-23 सालदेखि आफ्नो बिजनेसमा हुनुहुन्छ। उहाँहरूले एउटा, उहाँहरू र अनि हाम्रो यो बिजनेसमा एक अन्तर छ, के अन्तर छ? उहाँहरूले जहिले पनि कमाउनु भयो बेचेर केवल, हो कि होइन? यदि बेच्नु भएन भने कमाउनु भयो कहिले? 22 सालमा एक दिन पनि कुनै यस्तो दिन आयो कि कुनै दिन नबेचिकन कमाइयो भने यस्तो छ सर? छैन सर, त्यही हो, असन्तुष्टि नै आज यो लेभल हो सर मेरो, प्लिज। भन्नुभयो नि, मतलब दुनियाँको कुनै पनि बिजनेसमा तपाईँले कमाउनको लागि बेच्नै पर्छ। अब बेच्नको लागि पहिला के गर्नुपर्छ? फेरि किन्नु पर्छ, होइन? के बेच्ने? होइन, बेच्नु त बेच्ने, तर के बेच्ने? जुन चिज बेचिन्छ त्यसलाई तपाईँले पहिला किन्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, अब यसमा अब कति किन्ने भन्ने सवालमा पनि, अब किन्ने भन्ने बित्तिकै त एक लिमिटेसन भयो नि। अब एक व्यक्तिले कति किन्ने त, होइन, 1 लाख किन्ने कि 2 लाख किन्ने कि 10 लाख किन्ने कि 20 लाख 1 करोड, कति किन्ने? फिक्स छ नि त, होइन? अब जब किन्ने फिक्स छ त बेच्ने पनि फिक्स छ, कति बेच्ने भन्नाले? 1 करोड किनेर 2 करोडको त बेच्न सकिँदैन, होइन र? त भनेपछि उहाँहरू एक त किन्नु पर्यो, किन्नमा पनि फिक्स छ, बेच्नमा पनि फिक्स छ, अनि कमाउनको लागि उहाँले बेच्नै पर्यो, किन्नै पर्यो। अब तपाईँ हेर्नु त, कुन चाहिँ बिजनेसमा हुनुहुन्छ? तपाईँ त्यो बिजनेसमा हुनुहुन्छ त्यसमा तपाईँले किन्नु नै पर्दैन, मतलब किन्नु भने मतलब अब तपाईँले आफ्नो लाइफ घरको जुन 4,000-5,000 जुन लिनुहुन्छ त्यो त तपाईँको जीविका हो, तपाईँले त्यो त हमेसै गरिरहनु पर्ने हुन्छ, होइन? त्यो त एक्सचेन्ज जस्तो, तपाईँलाई पहिला एउटालाई कोदो चाहियो भने चामलसँग कोदो साट्यो भने जस्तै टाइपको हो यो त, होइन? तपाईँसँग 5,000 रुपियाँ थियो, उसलाई दिनुभयो, उहाँबाट तपाईँले 5,000 सामान ल्याउनु भयो, युज गर्नुभयो, होइन? तर यसको अलावा तपाईँले 1 करोडको किन्नु परेको छैन, 2 करोडको किन्नु परेको छैन, 5 लाखको किन्नु परेको छैन, 10 लाखको किन्नु परेको छैन, होइन? तर तपाईँले 1 करोडको बेच्न सक्नुहुन्छ, अझै तपाईँ जागरुक हुनुभयो भने 2 करोडको बेच्न सक्नुहुन्छ, अझै तपाईँ जागरुक हुनुभयो भने 3 करोड, 4 करोड, 5 करोड, 6 करोड, 7 करोड, जति करोडको बेच्न चाहनुभयो त्यति करोडको बेच्न सक्नुहुन्छ, है? सक्नुहुन्न ल, मलाई भन्नुहोस् त, 100% sure. तपाईँ त्यस्तो बिजनेसमा लिमिटेसनै छैन, बेच्न सक्नुहुन्छ भने मतलब कि तपाईँले जब तपाईँले टिम बिल्ड गर्दै जानु, जस्तो अहिले आजको डेटमा मानौ मेरो 25,000 टिम छ, होइन, 25,000 टिमले यदि 3,000-3,000 सामान किन्यो भने पनि लगभग कति कति लाखको बिजनेस हुँदो रहेछ सर, एकपटक हिसाब गर्नु त, 25,000 × 3,000 75 करोड हुन्छ। ल हेर्नुहोस् त, अब एक व्यापारीले त्यति सामान बेच्नको लागि त त्यति किन्नु पर्यो पहिला, फेरि उसले बेच्नु पर्यो। अब यहाँनिर मैले जम्मा 4-5,000 आफूलाई सामान किनेको छु, तर बेच्नको लागि चाहिँ मैले करोडौँको बेच्न सक्छु। इट इज द पावर अफ दिस डाइरेक्सनिङ बिजनेस, यो नै यसको मुख्य की हो, यो नै यसको पावर हो, होइन?
त यो पावर तपाईँसँग छ। जति पनि बिजनेसम्यानहरू हुन्छ उहाँहरूले जति किन्नुभयो त्यति नै बेच्न सक्नुहुन्छ, त्यही हिसाबले कमाउन सक्नुहुन्छ, त्यसमा पनि लिमिटेसन छ। भने तपाईँ यहाँ नकिनिकन बेच्न सक्नुहुन्छ अनि त्यसमा पनि कुनै पनि लिमिटेसन छैन। अब यसलाई यो करोडलाई अरबमा पुर्याउनु खरबमा पुर्याउनु यो सबै केवल तपाईँमाथि निर्भर हुन्छ भन्नुभयो नि। सो डेफिनेटली तपाईँ त्यो बिजनेसमा हुनुहुन्छ जसमा कुनै पनि प्रकारको यहाँ केवल लिमिट भनेको स्काई द लिमिट भन्छ क्या, आकाश तपाईँको लिमिटेसन हो रे, सक्सेस द अनलिमिट स्काई द लिमिट रे, कुनै लिमिटेसनै छैन, यो खुल्ला आकाश नै तपाईँको लिमिटेसन हो। त त्यो रूपमा तपाईँ यो बिजनेसमा अगाडि बढ्न सक्नुहुन्छ। डेफिनेटली जति यो बृहत छ, जति यो फराकिलो छ, त्यति नै फराकिलो माइन्डको साथमा, त्यति नै फराकिलो माइन्डसेटको साथमा, त्यति नै फराकिलो हृदयको साथमा तपाईँले यो बिजनेसलाई अगाडि बढाउन सक्नुहुनेछ। कहिले पनि एक कदम पनि पछि पछाडि नहटाउनु, किनकि जानको लागि केही पनि छैन। एक व्यापारीले लाखौँ करोडौँ लगाउँदा लगाउँदै उसलाई हमेसा यो रिस्क हुन्छ कि कुनै पनि बेला उसको प्रोडक्ट्सको आउट अफ फेसन भयो, सरकारले केही नियम परिवर्तन गरिदियो होइन, अथवा केही पनि हडताल भयो, केही पनि भयो, कुनै पनि इच एन्ड एभ्री सिचुएसनको कारणले त्यो व्यक्तिको बिजनेस डुबिरहेको हुन्छ होइन। लगानी कुनै पनि बेला डुब्न सक्छ। यसमा त सर चोरीको केस आउँछ, आग लागि केस आउँछ, डेडेसरको केस आउँछ, प्राइसको केस आउँछ, कम्पिटिसनको केस आउँछ, यसमा अनुभवको केस आउँछ, उसले बिहानदेखि बेलुकासम्म खट्नु पर्ने जुन बाध्यता छ त्यो केस आउँछ। सर म यसको खिलाफमा छैन कि एउटा मलाई मदर सिस्टम हो, मलाई एउटा खाना लाउन यही पेसाले दिएको, सम्मान गर्छु, तपाईँ मेरो फ्युचर, मैले 22 वर्ष जुन मैले यसमा मेरो लगानी भयो, यो कहिले पनि मैले अरबौँ तिरेर संसारको मैले कमाएको सम्पूर्ण कुरा मैले नलेज सम्पूर्ण चाहिँ मैले लगानी गर्दा नि फेरि मेरो समय त फिर्ता आउँदैन। जुन मैले 12-11 महिना 10 महिना मैले जुन कुरा मैले एचिभमेन्ट पाएको छु यो यसको आज हजुरलाई अन्तिम एउटा प्रश्न सर सठिक